देउराली सोसाइटी प्रारम्भमा जलजले सिम्ले र ओयाकजुङ गाविसहरूमा कार्यक्रम सञ्चालन गर्ने गरी विक्रम सम्वत 2048 सालमा स्थापना भएको हो। म्याङलुङ नगरपालिका वडा नम्बर 1 स्थित डाँडामा रहेको ऐतिहासिक खुरकुटे ओडार छेउमा संस्थाको स्रोत केन्द्र सहितको भवन रहेको छ। संस्थाले हाल तेह्रथुम जिल्लाभरि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भने कतिपय कार्यक्रमहरू जिल्ला बाहिर प्रदेश स्तरमा पनि सञ्चालन गर्ने गरेको छ। विपन्न र पछाडि पारिएका वर्गहरूको जीवनस्तरमा सुधार ल्याउन सहजीकरण गर्ने लक्ष्यका साथ स्थापित संस्थाले विपन्न वर्गको आय अभिवृद्धि गर्ने, पछाडि पारिएका वर्गहरू, महिला, दलित, आदिवासी जनजातिको सशक्तिकरण गरेर पहुँच वृद्धि गर्ने लक्ष्य हासिल गर्न समावेशीकरण, सुशासन, पारदर्शिता र जवाबदेहिताको संस्कृति विकासमा सहयोग पुर्याउनमा समर्पित रहेको छ। देउराली सोसाइटी मिति 2048 कार्तिक 3 गते काम सुरु गरेको हो भने संस्थाको दर्ता मिति 2048 साल माघ 10 गते भएको हो। संस्थाले वार्षिक साधारण सभा यस पटक सहित 26 पटक सम्पन्न गरेको छ भने अधिवेशन 10 पटक आयोजना भई नेतृत्व चयन भएको छ। देउराली सोसाइटी समाज कल्याण परिषद, गैर सहकारी संस्था महासंघ नेपाल, मानव अधिकार सञ्जाल र शिक्षाका लागि राष्ट्रिय अभियान नेपालमा आबद्ध रहेको छ। देउराली सोसाइटी भ्याटमा दर्ता भएको छ, जसको दर्ता नम्बर 30 38 64 819 हो। वार्षिक रूपमा कर चुक्ताको पत्र प्राप्त गरिरहेको छ। नेपाल सरकारको नियम अनुसार प्रत्येक चौमासिकमा कर चुक्ता पनि गरिरहेको छ। देउराली सोसाइटीमा आजीवन सदस्य 270 जना रहेका छन्, जसमा दलित 10, जनजाति 42 र खस आर्य 41.47% रहेका छन् भने मधेसी 1% भन्दा कम र संरक्षक सदस्य 1 जना रहेका छन्। तेह्रथुम जिल्लाको नागरिकले 26 वर्ष उमेर पुगेपछि प्रारम्भिक सदस्यता लिन पाउने, त्यसको 3 महिनापछि साधारण सदस्यता लिन पाउने र 1 वर्ष पुगेपछि आजीवन सदस्यता लिन पाउने प्रावधान रहेको छ। परिपक्व सदस्य बनेर मात्र संस्थाको नेतृत्वदायी तहमा पुग्ने र पुर्याउने भूमिका निर्वाह हुन सकोस् भन्ने अभिप्रायले सदस्यताको चरणहरू निर्धारण गरिएको हो। देउराली सोसाइटीले प्रबन्धन गरेको या संस्थासँग सहकार्य गरेको सामुदायिक संस्था, कृषक समूह, सहकारी, उपभोक्ता समितिहरूले संस्थागत सदस्यता पाउने व्यवस्था छ। यी संस्थागत सदस्यहरू 55 वटा रहेका छन्। यी संस्थागत सदस्यहरू पनि संस्थाको वार्षिक साधारण सभा तथा अधिवेशनमा प्रतिनिधित्व गर्न पाउने, चुन्न र चुनिन पाउने व्यवस्था रहेको छ। वर्तमान नयाँ कार्य समितिमा 1 जना सदस्य चुनिनु भएको छ। लक्षित समुदायको स्वामित्व बोध एवं नेतृत्वमा पुग्ने अवसरको रूपमा यस्तो व्यवस्था गरिएको हो भने संस्थाको समुदाय तहसम्मको सञ्चालीकरणको ठोस आधार पनि संस्थागत सदस्यता हो भन्ने मान्यता राखिएको छ। देउराली सोसाइटीले हरेक तहमा समावेशीकरणलाई अधिकतम रूपमा अवलम्बन गर्दै लैङ्गिक संवेदनशील ढंगले काम गर्ने अधिकतम प्रयत्न गरिरहेको छ। हाल संस्थामा विद्यमान 16 जना कर्मचारीमा समावेशीकरणको अवस्था हेर्दा दलित 12.5, जनजाति 50, खस आर्य 41.37% रहेको छ। कर्मचारी छनौटको प्रतिस्पर्धामा दलित, महिला र जनजातिलाई निश्चित न्यूनतम अङ्क प्रदान गरिन्छ। त्यसैगरी कर्मचारी छनौट 5 सदस्यीय रहने गरेकोमा अनिवार्य रूपमा महिला र दलित प्रतिनिधि रहने व्यवस्था रहेको छ। संस्थाको नीतिहरू। देउराली सोसाइटीका नीतिहरूमा देउराली सोसाइटीको विधान 2048, देउराली सोसाइटी आर्थिक प्रशासन विनियम 2055, देउराली सोसाइटी कर्मचारी विनियम 2056, देउराली सोसाइटीको आचार संहिता 2056, देउराली सोसाइटी लैङ्गिक संवेदनशीलता निर्देशिका 2062, कार्यक्रम अनुगमन निर्देशिका 2068, स्थलगत रूपमा खर्च सार्वजनिकीकरण कार्यविधि 2068, गुनासो तथा सुझाव पेटीका व्यवस्थापन मार्गदर्शन 2069, मानव संशोधन निर्देशिका 2071, सदस्यता सम्बन्धी कार्यविधि 2071, कल्याणको सञ्चालन निर्देशिका 2076, बाल संरक्षण निर्देशिका 2076 र कस्ट सेयरिङ पोलिसी 2019 रहेका छन्। देउराली सोसाइटीको सर्वोच्च निकाय साधारण सभा हो। त्यसको मापतहमा कार्य समिति रहन्छ। त्यस अन्तर्गत सदस्यहरू रहनेछन्। सदस्यमा पनि व्यक्तिले लिने सदस्यता र संस्था या समूहले लिने संस्थागत सदस्यता हुन्छ। संस्थाले सञ्चालन गर्ने कार्यक्रमलाई कार्य समितिका पदाधिकारीको नेतृत्वमा कर्मचारी समेत रहने गरी कार्यक्रम व्यवस्थापन समितिहरू गठन गरिएका छन्। यी समितिहरूले सम्बद्ध कार्यक्रमको योजना तर्जुमा गर्ने, अनुगमन गर्ने, नीतिगत निर्णय गर्ने
गर्दछ भने संस्थागत विकास समितिले संस्थागत विकास सुशासन र मानव संसाधन विकासको योजना बनाउने कार्य गर्दछ। सल्लाहकार समितिले कार्य समितिलाई राय सुझाव दिने, लेखा समितिले प्रत्येक त्रैमासिकमा आय व्यय जाँच गर्ने र आर्थिक प्रबन्धनको कार्यमा नीतिगत सुझावहरू पेश गर्ने र खर्चको निर्णयात्मक संयन्त्रको काम गर्दछ। खरिद समितिले प्रोक्युरमेन्टको काम गर्ने, लैङ्गिक विकास समितिले लैङ्गिक विकास तथा सामाजिक समावेशीकरण सम्बन्धी मार्गदर्शन गर्ने कार्य गर्दछ। यी समितिहरू कार्य समितिले आवश्यकता अनुसार थपघट गर्न सक्ने व्यवस्था रहेको छ। करिब 28 वर्ष पार गरेको देउराली सोसाइटीले 26औं वार्षिक साधारण सभा आयोजना गरेको छ। संस्थाले वर्तमान नेतृत्व सहित गर्दा 10औं पटक नेतृत्व चयन गरिसकेको छ। गत वर्षको 25औं वार्षिक साधारण सभापछि 3 पटक कार्य समितिको बैठक र 1 पटक सचिवालयको बैठक बसेको छ। देउराली सोसाइटीले स्रोत केन्द्र सञ्चालन गर्ने सिलसिलामा आवासीय तालिम केन्द्र आयोजना हुने गरेको छ। गत 1 वर्षमा एक्सनेट नेपालबाट 5 वटा तालिमहरू आयोजना भएको छ। आवासीय तालिमको लागि क्याट्रिनको प्रबन्ध, महिला पुरुषका लागि अलग अलग युरिनल सहितको शौचालय, तातो पानीको प्रबन्ध सहितको बाथरुम, सुविधायुक्त तालिम हल, मल्टिमिडिया र विद्युत आपूर्ति नभएको बखत वैकल्पिक प्रबन्धबाट टिभीको स्क्रिनमा श्रव्य दृश्य सामग्री प्रस्तुत गर्न सकिने व्यवस्था रहेको छ। मेङलुङ बजार नजिकै रहेको ऐतिहासिक खुरखोटे उडार समीपमा डाँडामा संस्थाको स्रोत केन्द्र भवन रहेको छ, जहाँबाट एकातिर हिमाल र अर्कोतिर तमोर नदी पनि देख्न सकिन्छ। एकान्त शान्त र सुन्दर ठाउँमा संस्थाको स्रोत केन्द्र सहितको कार्यालय भवन रहेको छ, जहाँ कुनै प्रकारको बाधा पुग्दैन र साँच्चीकै दचचित भएको तालिमको वातावरणमा रम्न सकिन्छ। यसरी आवासीय तालिम सञ्चालन गर्न सबै कार्यालय संघ संस्थाहरूलाई हार्दिक आह्वान समेत गरिन्छ। देउराली सोसाइटीको दिगोपनाका लागि क, देउराली कल्याण कोष ख, रुद्र रिमाल स्मृति कोष ग, रु 1 अभियानबाट संस्थागत कोष स्थापना गरिएको छ। देउराली स्रोत केन्द्रको नाममा फर्म दर्ता भएर स्रोत केन्द्र सोही केन्द्रबाट सञ्चालित गरिएको छ। संस्थाको दिगोपनाका लागि संस्थाका पदाधिकारी र कर्मचारीबाट आर्थिक योगदान गर्ने परिपाटी विकास गरिएको छ। देउराली सोसाइटीका सदस्यहरू स्वयंसेवी भएर समुदायको विकास र संस्थागत काममा जुट्नुपर्ने परिपाटीको विकास भएको छ। यसरी जुट्ने खट्ने कार्यमध्ये अझ राष्ट्रिय अभियानहरूलाई आत्मसात गरेको कुरालाई मूल्याङ्कन गरेर सदस्यहरू क्रियाशील हुन् या होइनन् भनी मूल्याङ्कन गर्न थालिएको छ। आजको झैं वार्षिक साधारण सभामा धेरै वर्ष अघिदेखि आफ्नै खर्चमा सदस्यहरू सहभागी बन्न आउने परिपाटीको विकास भएको छ। संस्थाले कुनै पनि किसिमको आर्थिक सहयोग प्रदान गर्दैन। आर्थिक वर्ष 2075-76 मा देउराली सोसाइटीबाट सञ्चालित कार्यहरू पनि 5 वटा रहेका छन्। ती हुन् 1 स्थानीय अधिकार कार्यक्रम, 2 पूर्ण सरसफाई अभियान, 3 बालमन्त्री स्थानीय शासन, 4 सुधारिएको चुलो कार्यक्रम र 5 शिशु हेरचाह कार्यक्रम। विगतका वर्षहरूमा 10-12 वटासम्म परियोजनाहरू संस्थाले सञ्चालन गरेको थियो। यस वर्ष कम मात्र परियोजनाहरू रहेका छन्, जुन 8 गाउँपालिका, मेङलुङ नगरपालिका र छतर गाउँपालिकामा सञ्चालन गरिएका थिए। स्थानीय अधिकार कार्यक्रम 2009 अप्रिल 1 मा सुरु भएको हो। यसको मुख्य साझेदार संस्था एक्सन एड अन्तर्राष्ट्रिय नेपाल हो। यस कार्यक्रममा कर्मचारी 11 जना रहेका छन्। कार्यक्रमको लक्षित समुदायहरू दलित, आदिवासी जनजाति, महिला, बालबालिकाहरू, अन्य गरिब अधिकारवालाहरू हुन्। 8 गाउँपालिकाका 7 वटै वडाहरूमा यो कार्यक्रम सञ्चालनमा रहेको छ। योजना तर्जुमा गर्ने क्रममा कार्यक्षेत्रका समूहहरू, बस्ती स्तर र वडा र गाउँपालिका स्तरका छलफल, वर्षमा 2 पटक गाविस तहमा गरिने चिन्तन मनन कार्यक्रममा आएका माग तथा सुझावहरूमा आधारित रहने सरकारवाला निकायहरूसँगको छलफल र संस्थागत तहमा योजना तर्जुमा र एक्सन एड अन्तर्राष्ट्रिय नेपालबाट प्राप्त मार्गदर्शन र परामर्श आधारित भई वार्षिक योजना तर्जुमा गरिन्छ। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको 800 गाउँपालिकाका सामुदायिक विद्यालयहरूमा सुरक्षित र हिंसा रहित वातावरणमा गुणस्तरीय शिक्षा सुनिश्चित गरी सबै बालबालिकाहरूको शिक्षामा पहुँच स्थापित गर्ने रहेको छ। यी कार्यहरूको उद्देश्य प्राप्तिका लागि मूलत शिक्षा सम्बन्धी, जीविकोपार्जन र महिला तथा बालबालिकाहरूको हक अधिकार सम्बन्धी कार्यहरू यस आर्थिक वर्ष 2076-77 मा सञ्चालन गरिएको छ। जीविकोपार्जन
कार्यक्षेत्रका 9वटा अभियान 44 समूहका जम्मा जीविकोपार्जनको आधार कृषि भएर पनि कृषकहरूलाई स्थानीय तहमा उत्पादन हुन सक्ने तरकारी तथा अन्न बालीहरूको व्यवस्थित उत्पादन, करेसा बाली व्यवस्थापन, पङ्गरिक मल तथा विषादी निर्माण सम्बन्धी जानकारीको कमी, सुक्खा आकाशे पानी वा भान्साको पानी संकलनबाट पनि विभिन्न बाली नालीमा रोग किरा लाग्दा रासायनिक मल तथा विषादीहरू प्रयोग गर्ने प्रचलन रहेको सन्दर्भमा अगुवा किसान तालिम मार्फत रासायनिक मल तथा विषादी मानव स्वास्थ्यको लागि समेत हानिकारक हुने हुँदा त्यसको न्यूनीकरणका लागि किसानहरूलाई पशु मूत्रबाट मल तथा विषादी निर्माण गरी बाली नालीमा लाग्ने रोग किरा नियन्त्रणका उपायहरूको बारेमा जानकारी होस् भन्ने उद्देश्यले तालिम सञ्चालन गरिएको थियो। तालिमबाट महिला 184, पुरुष 97, जम्मा 281 जनाले पाङ्गारिक खेती सम्बन्धी आधारभूत ज्ञान प्राप्त गरेका छन्। तालिम प्रस्ताव समूहका सदस्यहरूले बनाएको योजनाको आधारमा तरकारी खेती, विस्तारका लागि सिँचाइको सहजताका लागि प्लास्टिक पाइप, पशुमूत्र संकलनको लागि ड्रम, प्लास्टिक पोखरीको लागि सिल्पोलिन प्लास्टिक सहयोग गरिएको थियो। त्यसको फलस्वरूप 9वटा समूहका 54 जना सदस्यहरूले पाङ्गारिक तरकारी उत्पादन गरी उपभोग गर्ने तथा बेचबिखन गरी आय आर्जनसँगै कार्य सुरुवात गरेको पाइन्छ भने अन्य सदस्यहरूले रासायनिक मल न्यूनीकरण गर्ने तथा करेसा बाली व्यवस्थापन गरी आफैलाई उपभोग गर्न आवश्यक तरकारी उत्पादनमा वृद्धि गरेको छन् भने 10 जनाले आकाशे पानी संकलन मार्फत तरकारी खेतीमा उपयोग गर्न थालेको पाइन्छ। तालिममा कृषि सेवा कार्यालयबाट प्राप्त हुने सेवा सुविधाहरूको बारेमा समेत जानकारी गराइएको थियो। फलस्वरूप मिनी ग्रिड्स लगायत विभिन्न प्रकारका कृषि विकास शाखाबाट प्राप्त हुने सेवाहरू जम्मा 122 जनाले लिन सफल भएका छन्। कपास खेती प्रबन्धन 800 गाउँपालिका वडा नम्बर 5 छाते ढुङ्गाको नागेश्वरी टोल सुक्खा क्षेत्र रहेको र सो क्षेत्रमा 4-5 जना किसानहरूले कपास उत्पादन गरेका थिए। अन्य कृषिजन्य उत्पादनहरूको तुलनामा सो क्षेत्र कपास खेतीको लागि सम्भावनायुक्त भएको हुँदा कपास खेती विस्तारमा मद्दत पुगोस् भन्ने हेतुले 22 घरले कपासको बिउ सहयोग गरिएको थियो भने यस वर्षबाट कपासको धागो तयार गरी कपडा बुन्नका लागि चर्खा, एउटा, थोली, फ्रिकिली आदि सामग्रीहरू सहयोग गरिएको छ। स्थानीय 2 जनासँग खाडीको कपडा बुन्ने सिप रहेकोमा सामग्रीहरू प्रदान गरी प्रस्ताव समूहका अन्य सदस्यहरूलाई समेत धागो तयार गरी कपासबाट खाडीको कपडा बुन्न सिकाउने योजना समेत रहेको छ। कृषकको सञ्जाल प्रबन्धन कृषि प्रधान मुलुक भएर पनि किसानहरूको सवालहरू गठित रूपमा उठ्न नसकिरहेको सन्दर्भमा कृषि क्षेत्रको सवालहरूलाई संगठित रूपमा उठान गर्नका लागि सहयोग पुगोस् भन्ने हेतुले कृषि सञ्जाल गठनका लागि सहजीकरण तथा सहयोग गरिएको हो। जिल्ला स्तरीय कृषक सम्मेलनमा 204 जनाको उपस्थितिमा जिल्ला स्तरीय 1वटा कृषक सञ्जाल गठन भएको छ। त्यस्तै गरी 800 गाउँपालिका स्तरमा 1वटा वडा तहमा सङ्क्रान्ति, थोक्लुङ, चुहानडाँडा, इवारो, हकुमा गरी 5वटा कृषक सञ्जालहरू गठन भएका छन्। ती सञ्जालहरू गठनका क्रममा 64 महिला र 176 पुरुष गरी जम्मा 240 जना किसानहरूले कृषकहरूको आवाज उठान गर्नुपर्छ भन्ने साझा बुझाइ निर्माण गरेका छन् भने 123 जना कृषकहरू सञ्जालमा संगठित भएका छन्। सञ्जाल गठन भए प्रस्ताव 8 गाउँपालिकाको चुहानडाँडा र थोक्लुङमा विगत वर्षहरूमा झैं कृषि क्षेत्रमा बजेट रु 8 लाख विनियोजन भएकोमा कार्यान्वयन हुन नसकी व्यक्तिको जिम्मेवारीमा रहेको अवस्थामा छलफल प्रस्ताव ती बजेटहरू किसानहरूले कार्यान्वयन गरेको पाइन्छ। जिल्ला स्तरीय कृषि सञ्जालले जिल्ला स्तरमा कृषि तथा भेटनेरी ज्ञान केन्द्रहरू नभएको कारण कृषकहरूलाई प्रत्यक्ष मार परेको भनेर ती कार्यालयहरू जिल्लामा नै स्थापना गर्नका लागि स्थानीय प्रदेश तथा संघीय सरकार समक्ष आफ्ना आवाजहरू उठान गर्ने कार्य गरिरहेको छ। जिल्ला स्तरीय कृषि सञ्जाल प्रबन्धन गर्ने कार्यमा दलित सचेतना समाज र देउराली सोसाइटीको संयुक्त पहलमा भएको हो। शैक्षिक गुणस्तर वृद्धिका लागि वकालत सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर कमजोर हुँदै गएको वर्तमान परिवेशमा शैक्षिक गुणस्तर सुधारका पहलहरू गर्न आवश्यक देखिएकोले जिल्ला स्तरमा शैक्षिक सम्मेलन गरिएको हो। सम्मेलनले सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि सरकारवालाहरू सबै एकजुट भएर लागि पर्नुपर्ने साझा सहमति सहित 19 बुँदे साझा प्रतिबद्धताहरू व्यक्त गरेको थियो। सम्मेलनमा जम्मा महिला 22, पुरुष 95 जना, जम्मा 117 जनाको सहभागिता रहेको थियो। सामुदायिक विद्यालयको एक महत्त्वपूर्ण पक्ष अभिभावक हुन्। विद्यालयका अभिभावकहरू जागरुक र सक्षम हुन सकेमा विद्यालयको सुशासन, जवाबदेहिता अभिवृद्धि गर्दै विद्यालयको अनुगमन र शैक्षिक कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गरी शैक्षिक गुणस्तर सुधार गर्न सम्भव हुने भएकोले कार्यक्षेत्रका 7वटा नमुना विद्यालयहरूको नागरिक शिक्षा प्रतिवेदन तयार गर्ने कार्य गरिरहेको छ। यसबाट अभिभावक तथा विद्यालयका शिक्षकवर्ग, व्यवस्थापन समितिले विद्यालयको वास्तविक
अवस्था र आगामी दिनमा गर्नुपर्ने कार्यहरूको बारेमा जानकारी प्राप्त गरी अभिभावक र शिक्षक बीचको बुझाइलाई साझा बनाउने र योजना बनाई कार्यान्वयन गर्न सहयोग पुगेको पाइएको छ। विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि नमुना विद्यालयको रूपमा केही विद्यालयहरूमा केन्द्रित रही कार्य गर्ने र ती विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्न मद्दत पुगोस् भन्ने उद्देश्यका साथ छलफल तथा अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गरिएका छन्। 800 गाउँपालिकाको 7वटा वडा स्तरमा र 7वटा नमुना विद्यालयहरूमा गरी महिला 162, पुरुष 233 जम्मा 395 जनाको सहभागितामा अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न भएका हुन्। वडा स्तरमा सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि शिक्षक अभिभावकहरू एक भई विद्यालयको सुशासन र जवाबदेहितामा विशेष जोड दिनुपर्ने सहमति सहित शैक्षिक गुणस्तर सुधारका लागि शैक्षिक सरोकारवालाहरूको साझा बुझाइ तथा सहमतिहरू बनेका छन् भने सिंहवाहिनी आधारभूत विद्यालय खम्लालुङ, सरस्वती आधारभूत विद्यालय छातेढुङ्गा, जनता आधारभूत विद्यालय बरबोटे युवा कक्षा 8 सम्म र पुराना गाउँ आधारभूत विद्यालय सङ्क्रान्ति, महेन्द्रदय आधारभूत विद्यालय थोक्लुङ, जलकन्या आधारभूत विद्यालय चुहनडाँडा, जनता आधारभूत विद्यालय गुम्बडाँडा हाकु कक्षा 5 सम्मका विद्यालयहरूलाई नमुनाको रूपमा विकास गर्न सहजीकरण भइरहेको छ। ती विद्यालयहरूमा गुणस्तर सुधारका लागि अभिभावक र शिक्षकहरूको सहभागितामूलक छलफलबाट 3 वर्षे कार्ययोजनाहरू बनाई कार्यान्वयनका क्रममा रहेको पाइएको छ। यस प्रकारका अन्तर्क्रिया कार्यक्रमहरूबाट सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि सरकारवालाहरू तथा स्थानीय सरकारको सक्रियतामा वृद्धि भएको पाइएको छ। फलस्वरूप 8 गाउँपालिकाले कक्षा 1 देखि 5 सम्मका सबै बालबालिकाहरूका लागि दिवा खाजाको व्यवस्था आर्थिक वर्ष 2075-76 देखि सुरुवात गरिरहेको छ भने अनियमित हुने शिक्षकहरूलाई पारिश्रमिक रोक्का गर्ने, सिकाइ उपलब्धि समीक्षा गर्ने, विद्यालयहरूमा अभिभावक भेला गरी शैक्षिक गुणस्तर सुधारका लागि अन्तर्क्रियाहरू गर्ने, लेखा परीक्षणलाई अनिवार्य र प्रभावकारी रूपमा सम्पन्न गर्नका लागि थप अग्रसरता लिएको पाइन्छ। क्षमता विकासका कार्यहरू विद्यालयका शिक्षाको 10 अधिकारहरूको विषयमा 14वटा विद्यालयका महिला 135, पुरुष 167 जम्मा 302 जना रहेका छन्। विद्यालय सुधार योजना सम्बन्धी 2वटा विद्यालयका महिला 56, पुरुष 43 जम्मा 79 जना विद्यालय व्यवस्थापनको काम कर्तव्य तथा अधिकार सम्बन्धी र 17वटा विद्यालयका महिला 296 र पुरुष 343 गरी जम्मा 669 जनालाई गरी जम्मा 1040 जनाको क्षमता विकासको कार्य गरिएको छ। विद्यालयमा आधारित विपद जोखिम न्यूनीकरण सम्बन्धी केलिङ आधारभूत विद्यालय युवा महेन्द्र मावि खम्लालुङमा विद्यालय स्तरमा छलफल गरिएको छ। खानेपानी व्यवस्थापनमा सहयोग जलकन्या आधारभूत विद्यालय चुहनडाँडा, त्रिभुवन मावि सङ्क्रान्ति, केलिङ आधारभूत विद्यालय युवा, पुरानगाउँ आधारभूत विद्यालय सङ्क्रान्ति गरी 4वटा विद्यालयहरूमा शुद्ध खानेपानी व्यवस्थित गर्नका लागि सहयोग गरिएको छ, जसबाट कुल महिला 292, पुरुष 276 जम्मा 568 लाभान्वित भएका छन्। बालकक्षा कोठा व्यवस्थापनमा सहयोग महेन्द्र मावि खम्लालुङ, कालिका आधारभूत विद्यालय खम्लालुङ, जनता आधारभूत विद्यालय खम्लालुङ, लिसिबुङ आधारभूत विद्यालय सङ्क्रान्ति, जलकन्या आधारभूत विद्यालय चुहनडाँडा, जनता आधारभूत विद्यालय हाकु, लक्ष्मी आधारभूत विद्यालय हाकु, जनता आधारभूत विद्यालय युवा, नामजाङ आधारभूत विद्यालय थोक्लुङ गरी जम्मा 9वटा विद्यालयको कक्षा कोठा व्यवस्थापनमा सहयोग गरिएको छ। त्यसबाट महिला 106 र पुरुष 100 गरी जम्मा 206 जना प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। विद्यालयको घेराबारा व्यवस्थापनमा सहयोग जनता आधारभूत विद्यालय हाकु, केलिङ आधारभूत विद्यालय युवा गरी 2वटा विद्यालयमा सहयोग गरिएको छ। यसबाट प्रत्यक्ष रूपमा महिला 84, पुरुष 87 जम्मा 171 प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। मल्टिमिडिया सहयोग राम संस्कृत मावि खेलपुरमा 1वटा मल्टिमिडियाको सहयोग गरिएको छ। त्यस्तै गरी 5वटा विद्यालयहरूमा बाल क्लबहरू गठन गरिएको छ भने 5वटा विद्यालयका 38 जना विपन्न बालबालिकाहरूलाई शैक्षिक सामग्रीहरू सहयोग, 6वटा विद्यालयका बालबालिकाहरूलाई प्राथमिक उपचार सामग्री सहयोग गरिएको छ र 67वटा विद्यालयहरूमा अतिरिक्त क्रियाकलापहरू सञ्चालनमा सहयोग तथा सहजीकरण गरिएको छ, जसबाट महिला 946, पुरुष 927 जम्मा 1873 जना लाभान्वित भएका छन्। भौतिक सहयोगका कार्यहरूमा विद्यालयको साझेदारीता अनिवार्य रहेको थियो भने 1वटा विद्यालयलाई अधिकतम रु 60,000 सम्मको सहयोग गरिएको थियो। साना भौतिक सहयोगबाट लाभान्वित महिला पुरुषहरूमध्ये 90% बालबालिका रहेका छन्।
महिला समूह बैठक भवन निर्माण तथा मर्मतमा सहयोग 800 गाउँपालिका खाम्लालुङको तिनजुरे, थोकलुङको याखुवा, युवाको बरबोटे, चुहानडाँडाको सिमखर्क, संक्रान्तिको लिसिबुङ अभियान चौतारीहरूमा महिलाहरूको समूह बैठक बस्न बनाएको भवनहरूमा आवश्यक मर्मतको कार्य गर्नुपर्ने भएको पाइएको हुँदा महिला समूहको मागको आधारमा 2वटा थोकलुङ र युवाको नयाँ निर्माण र बाँकी 3वटा एकतले बैठक भवनहरू मर्मत तथा व्यवस्थापन भएका छन्। समूहसँगको साझेदारीमा निर्माण तथा मर्मत कार्य सम्पन्न गरिएको हो। भवन बने प्रस्ताव महिला समूह र स्थानीय समूहमा हुने विभिन्न कार्यक्रम तथा सभाहरू प्रभावकारी रूपमा सञ्चालन गर्न सहयोग पुगेको पाइएको छ। यी भवनहरूबाट 5वटा समूहका 118 महिलाहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको पाइएको छ। निर्माण तथा मर्मत कार्य सम्पन्न भए प्रस्ताव महिलाहरू स्वयं निर्माणको समितिमा रही आर्थिक स्रोत जुटाउने तथा नेतृत्व प्रदान गर्ने क्षमतामा समेत विकास भएको पाइएको छ। यी भवनहरू निर्माण गर्नका लागि समूहको साझेदारी र एकवटा निर्माणको लागि सहित बढीमा रु 60,000 बराबरको सहयोग गरिएको थियो। महिला हिंसा न्यूनीकरणका लागि क्षमता विकास कार्यक्षेत्र 800मा विभिन्न घरेलु तथा महिला हिंसाका घटनाहरू हुने गरेको पाइएको र यसबाट खास गरी महिलाहरू तथा बालबालिकाहरू प्रत्यक्ष रूपमा पीडित हुने परिवेश रहेको पाइएको छ। घरेलु हिंसा र मुलुकी दिवानी संहिताको प्रावधानहरूको बारेमा जानकारीहरू प्रदान गरी महिला तथा पुरुषहरूको कानुनी क्षमता अभिवृद्धि मार्फत न्यायिक उपचारका लागि सक्षम हुन मद्दत पुगोस् र घरेलु हिंसा तथा महिला हिंसाका घटनाहरू न्यूनीकरण होस् भन्ने उद्देश्यका साथ यी पुरुषहरूले समेत सहभागितामा महिला अधिकार मञ्चको अगुवाईमा घरेलु हिंसा न्यूनीकरण सम्बन्धी अभिमुखीकरण गाउँपालिका तहमा एकवटा र मुलुकी देवानी संहिता 2074 सम्बन्धी अभिमुखीकरण 800 गाउँपालिकाको 7वटा वडाहरूमा सञ्चालन गरिएको थियो। ती कार्यक्रमहरूबाट जम्मा महिला 103 र पुरुष 130 जना गरी जम्मा 233 जनाले घरेलु हिंसा, मानवाधिकार संविधान, कानून ऐन नियमावली, निर्देशिका, विवाह, सम्बन्ध विच्छेद, सम्पत्ति अंशबन्डा जस्ता देवानी संहिता 2074 ले व्यवस्था गरेका कानूनी प्रावधानहरूको बारेमा जानकारी प्राप्त गर्न सफल भएका छन्, जसबाट महिलाहरूले आफूमाथि कुनै प्रकारको अन्याय वा हिंसा भएमा कानूनी उपचार लिन ज्ञान, सिप र क्षमता विकास भएको पाइएको छ। जसबाट महिला अधिकार मञ्चका सदस्यहरूलाई महिला हिंसा परेका अवस्थामा वकालत गर्न क्षमता विकास भएको छ भने वडा तहका प्रतिनिधिहरूलाई पनि गाउँघरमा हुने विभिन्न समस्याहरूको समाधान गर्न कानूनी जानकारीहरू प्राप्त भएको पाइएको छ। यसबाट महिलाहरूलाई आफ्नो अधिकारको उपयोग गर्न मद्दत पुग्नुका साथै वडा स्तरका जनप्रतिनिधिहरू समेत कार्यक्रममा सहभागी भएकोले समुदाय स्तरमा हुने विभिन्न प्रकारका हिंसाका घटनाहरूको समाधानको लागि समेत उपयोगी बनेको पाइएको छ। त्यसै गरी सार्वजनिक स्थलमा हुने विभिन्न प्रकारका महिला हिंसा र त्यसको न्यूनीकरणका लागि युवाको परिवर्तनशील अभियान चौतारीमा अभिमुखीकरण गरिएको थियो। सार्वजनिक स्थल भनेको के हो, त्यस्ता स्थलहरू कुन कुन हुन्, के कस्ता प्रकृतिका हिंसाहरू कस्ता हुने गर्दछन्, हिंसा हुन नदिन के कस्ता उपायहरू अवलम्बन गर्ने, हिंसा भएमा कसरी प्रतिकार गर्ने, कानूनी व्यवस्था कस्तो आदि विषयहरूमा युवाको कालिपा स्थित परिवर्तनशील आमा समूहका 21 जना सदस्यहरूले जानकारी प्राप्त गरेका छन्। प्रजनन स्वास्थ्य तथा किशोरीहरूको सवाल प्रबन्धन विद्यालयमा अध्ययनरत किशोरीहरू मासिक स्रावको बेला विद्यालयमा अनियमित हुने तथा विद्यालयमा समेत किशोरीहरूमाथि विभिन्न प्रकारका यौनजन्य हिंसाका घटनाहरू हुन सक्ने देखिएकोले त्रिभुवन मावि, संक्रान्ति र शारदा मावि चुहानडाँडामा प्रजनन स्वास्थ्य सम्बन्धी किशोरीहरूलाई अभिमुखीकरण कार्य गरिएको छ। कपडाको सेनेटरी प्याड निर्माणको सिप प्रदान गरिएको छ। साथै किशोरीहरूमाथि कुनै प्रकारका हिंसा भएमा त्यसको प्रतिकारमा सामूहिक शक्तिको प्रयत्न होस् भन्ने उद्देश्यले शारदा मावि चुहानडाँडा र त्रिभुवन मावि संक्रान्तिमा 2वटा किशोरी सञ्जाल गठन कार्यमा सहजीकरण गरिएको छ। यी कार्यक्रमहरू प्रस्ताव 2वटा विद्यालयहरूमा लैङ्गिक फोकल पर्सन समेत विद्यालयले चयन गरेको छ। यसबाट किशोरीहरूमाथि हुने कुनै पनि प्रकारका हिंसाहरूको विरुद्धमा आवाज उठान गर्नका लागि सहजता भएको 20 जना किशोरीहरूले प्याड निर्माण गर्ने सिप प्राप्त गरेको, विद्यालयमा सेनेटरी प्याडहरू स्कर्ट राख्ने व्यवस्था गरिएकोले मासिक स्रावको अवस्थामा किशोरीहरूले विद्यालय छाड्नुपर्ने समस्याबाट मुक्त भएको पाइएको छ। यसबाट महिला शिक्षकहरू समेत लाभान्वित भएको पाइएको छ भने पुरुष शिक्षकहरूबाट समेत समस्या समाधानका लागि आवश्यक सहयोग हुने वातावरणहरू तयार भएको छ। महिलाहरू
महिलाहरूको वित्तीय पहुँच विस्तार। महिलाहरूको हातमा पुँजी नहुने र घरदेखि समाजको विभिन्न तहमा आर्थिक परिचालनको जिम्मेवारी पूर्ण रूपमा महिलाहरूलाई दिने क्रमको कमी रहेको पाइएको छ। यसले महिलाहरूको वित्तीय पहुँच समेत न्यून हुने र अन्य सामाजिक क्रियाकलापहरूमा समेत कमी भई समग्रमा महिलाहरूको नेतृत्व तथा सशक्तिकरणमा समेत कमी आउने अवस्था हुन्छ। तसर्थ बचत गर्ने बानीको विकास, उद्यमशीलता मार्फत आय आर्जन गर्दै महिलाहरूको वित्तीय पहुँच विस्तारमा सहयोग पुगोस् भन्ने उद्देश्यले खाम्लालुङ महिला कृषि सहकारी संस्थाको गठन गरी दर्ता प्रक्रिया अगाडि बढाइएको छ। दर्ताका लागि सबै प्रक्रिया पूरा गरी 800 गाउँपालिकामा पेश भई सकेकोमा गाउँपालिकाबाट दर्ताको प्रमाणपत्र लिन बाँकी रहेको छ। सो सहकारीमा 800 गाउँपालिका वडा नम्बर 2 खाम्लालुङका 116 जना महिला सदस्यहरू आबद्ध रहेको सेवा र बचत गरी कुल 16,66,000 बराबरको पुँजी सङ्कलन गरी विभिन्न आय आर्जनको कार्यमा वार्षिक 15% ब्याज दरमा परिचालन भइरहेको छ। महिलाहरूले नियमित रूपमा मासिक रु 100 बचत गरिरहेका छन्। यसबाट बचतको बानीको विकास हुनका साथै साहुको 36% ब्याज र विभिन्न वित्तीय संस्थाहरूको वार्षिक 22% को ब्याज तिर्ने गरी पुँजी परिचालन गर्नुपर्ने बाध्यताबाट मुक्त हुन मद्दत पुगेको छ भने स्वयं महिलाहरूले बिना धितो साना व्यवसायका लागि ऋण लिई उद्यम व्यवसाय गर्न सहजता हुँदै गएको छ। कार्यक्रमको सार्वजनिक लेखा परीक्षण। कार्यक्रममा सहभागीहरूको संख्या, खर्चका शीर्षहरू र दरफाउ एवं खर्च रकम, जम्मा विनियोजित रकम र यथार्थ खर्च प्रस्तुत गरेर सहभागीहरूको कुनै जिज्ञासा भए स्पष्ट पार्ने गरी कार्य गरी अन्तत खर्च अनुमोदन स्वरूप सबैले निर्णय खातामा दस्तखत गरिन्छ। यसै अनुमोदन भएको दरफाउ र रकम अनुसारको बिल भरपाई मात्र कार्यालयले स्वीकार गर्ने गरिएको छ। समन्वय, समीक्षा र प्रतिवेदनको लागि गाउँपालिका वडा कार्यालयहरू, सहकारी नेटवर्कहरू, विद्यालयहरू, समूह तथा सञ्जालहरूसँग समन्वय गरी कार्य गर्ने गरिएको। कार्यक्रमको अर्धवार्षिक रूपमा समूह तथा वडा संस्थागत तहमा चिन्तन मनन समीक्षा गर्ने गरिएको। जिल्ला तहमा वार्षिक रूपमा सामाजिक परीक्षण गर्ने गरिएको। सहयोगी संस्था एक्सन एड अन्तर्राष्ट्रिय नेपालबाट आन्तरिक र बाह्य लेखा प्रशिक्षकबाट लेखा परीक्षण हुने गरेको तयार भएका कार्यक्रमहरू संस्थाको कार्यक्रम व्यवस्थापन समिति, लेखा समिति, कार्य समिति हुँदै संस्थाको वार्षिक साधारण सभाबाट स्वीकृत गर्ने गरिएको छ। कार्यक्रम सञ्चालन गर्ने क्रममा विद्यालयहरूमा सुशासन तथा जवाबदेहितामा कमी र तत्काल आमदानी हुने कार्यमा समुदायको बढी जोड दिने गरेको जस्ता समस्याहरू देखिएका छन्। सिकाइहरू। विद्यालयहरूले अभिभावकहरूको राय सल्लाह लिने र आर्थिक कारोबार आम भेलामा प्रश्नसँग प्रस्तुत गरेमा अभिभावक सक्रियताका साथ विद्यालयको काममा लागि पर्ने अन्यथा सक्रियता गराउन गठित भएको साथै विद्यालयको आर्थिक कारोबार सबै अभिभावकहरू बीच प्रस्तुत गरी जानकारी आदान प्रदान भएका विद्यालयहरूमा अभिभावकहरू सक्रिय हुने जस्ता सिकाइहरू रहेका छन्। आगामी वर्ष जोड दिने कार्यक्रमहरू। आगामी वर्ष विद्यालयको सुशासन र जवाबदेहिता अभिवृद्धिको लागि स्थानीय सरकारसँग सहकार्य गरी कार्य गर्ने, स्थानीय प्रदेश तथा संघीय सरकार बीच समन्वय सहकार्य गर्ने, शैक्षिक गुणस्तर सुधारका लागि विद्यालयका शिक्षक, अभिभावक तथा युवाहरू संलग्न भई कार्य गर्ने र शैक्षिक क्षेत्रमा स्थानीय सरकारको बजेट लगानीको विश्लेषण लगानी वृद्धिमा जोड दिइनेछ। पूर्ण सरसफाई कार्यक्रम। पूर्ण सरसफाई कार्यक्रम 800 गाउँपालिकामा मिति 2075 साल चैत 15 देखि 2076 असार मसान्तसम्म सञ्चालन रहेको थियो भने 76 गाउँपालिकामा मिति 2076 जेठ 1 देखि आषाढ मसान्तसम्म सञ्चालन गरियो। यस कार्यक्रम सञ्चालन गर्न ती दुवै गाउँपालिकाको आर्थिक सहयोग रहेको हो। यस कार्यक्रम सञ्चालन गर्न 3 जना कर्मचारी परिचालन गरिएका थिए। कार्यक्रमको लक्षित समुदायहरू कार्यक्षेत्र 8 गाउँपालिका वडा नम्बर 2 र 3, 76 गाउँपालिका वडा नम्बर 1, 4, 5 हुन्। मुख्य क्रियाकलाप एवं उपलब्धिहरू। पूर्ण सरसफाई कार्यक्रममा सञ्चालित क्रियाकलाप एवं मुख्य उपलब्धिहरूमा गाउँपालिकालाई वडा तहमा कार्यक्रम अभिमुखीकरण VWCC गठन, प्रत्येक विद्यालयमा शिक्षक विद्यार्थी समिति गठन, साबिका प्रत्येक वडामा महिला, युवा र बालबालिका समितिहरू गठन, घर घरमा चाङ जुठिया निर्माणको सुरुवात भएको, सरसफाई अभियान अन्तर्गत रातो विल्ला नामक भिडियो समुदायमा प्रदर्शन, सरसफाईका लागि
लागि सार्वजनिक आह्वान गरिएको गाउँपालिका वडाबाट कार्यक्रमको स्थलगत अनुगमन र स्थलगत रूपमा खर्चको सार्वजनिकीकरण र अनुमोदन गरिएको थियो। मुख्य समस्याहरू। कार्यक्रम सञ्चालन गर्दा देखिएको मुख्य समस्याहरूमा बजेटमा कमी र काम गर्ने पर्याप्त समयको अभाव, खुला दिशामुक्त घोषणा भई सके तापनि 800 का 2वटा वडामा 129 र 76 गाउँपालिकामा 3वटा वडामा 200 घरमा गरी जम्मा 329 घरमा चर्पी नभएको, धुवामुक्त घर 800 का 2वटा वडामा 500 घरमा र 76 को 3वटा वडामा 561 घरमा गरी जम्मा 1061 घरमा सुधारिएको चुल्हो बनाउनु पर्ने देखिएको, पानी शुद्धिकरण गरेर उपयोग गर्ने कम्तीमा 5% र बढीमा 36% सम्म मात्र रहेको, अधिकांश शुद्धिकरण नगरी पानी उपभोग गरेको पाइएको र उपभोग गरिएका पानीका मुहानहरू कम मात्रा सुरक्षित रहेका छन्। मुख्य सिकाइहरू। जनचेतना अभिवृद्धिका लागि अभियान सञ्चालन गर्दा श्रव्य दुष्ट सामग्री प्रभावकारी हुने सिकाइ हासिल भएको छ। आगामी वर्ष जोड दिने कार्यक्रमहरू। आगामी वर्ष सरसफाई इकाइहरू, सुधारिएको चुलो, चाङजुछ्यान, चर्पी निर्माणमा जोड दिने, सरसफाई बानीको विकास गर्न व्यापक रूपमा जनपरिचालन गर्ने, जनचेतना अभिवृद्धिका लागि श्रव्य दुष्ट सामग्रीको प्रयोग गर्ने, स्वास्थ्य घरधुरी सर्वेक्षण गरी कार्यक्रमले ल्याएको परिवर्तनलाई अद्यावधिक गर्ने, समुदाय स्कुल हुँदै क्रमशः वडालाई पुनः सरसफाई उन्मुख घोषणा गर्नमा जोड दिइनेछ। बालमैत्री स्थानीय शासन कार्यक्रम। बालमैत्री स्थानीय शासन कार्यक्रम पनि 800 गाउँपालिका र 76 गाउँपालिकामा सञ्चालन गरिएको थियो। 800 गाउँपालिकामा 2075 चैत्र 15 देखि 2076 असार मसान्तसम्म 5 महिना कार्यक्रम सञ्चालन गरियो भने 76 गाउँपालिकामा 2076 जेठदेखि असार मसान्तसम्म 2 महिना मात्र कार्यक्रम सञ्चालन गरिएको थियो। यो कार्यक्रम सञ्चालन गर्न ती दुवै गाउँपालिकाले आर्थिक सहयोग गर्नुभएको हो। 8 गाउँपालिका थोक्लुङ र चुहानडाँडा गरी 2वटा वडामा र 76 गाउँपालिकाको भने सबै 6वटा वडाहरूमा यो कार्यक्रम सञ्चालन भएको थियो। कार्यक्रमको लक्षित समुदायमा 20 वर्ष मुनिका बालबालिकाहरू हुने। क्रियाकलाप एवं उपलब्धिहरू। कार्यक्रमको मुख्य क्रियाकलाप एवं उपलब्धिमा गाउँपालिका र वडा स्तरमा अभिमुखीकरण, जम्मा 41वटा सूचकहरूको बारेमा प्रस्ताविएको, स्थानीय बालमञ्ची गाउँ समिति दुवै गाउँपालिका र वडा समितिहरू गाउँपालिकामा 2वटा र 76 मा 6वटा गठन गरेको, 800 मा 16वटा विद्यालयमा र 76 मा 67वटा विद्यालयमा बालक्लबहरू गठन गरेको, घरधुरी सर्वेक्षण गरी बालबालिकाको प्राच्यचित्र चिल्ड प्रोफाइल तयार गरेको, शिक्षक विद्यार्थी तालिम प्रत्येक 800 र 76 गाउँपालिका प्रत्येक वडामा 1-1 दिने सञ्चालन गरेको, 800 गाउँपालिका अन्तर्गतका विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप सञ्चालन गरी पुरस्कृत समेत गरेको, 800 गाउँपालिकाका थोक्लुङ र चुहानडाँडा दुवैमा बाल सञ्चालन गठन गरेको, 800 अध्यक्षज्यूहरूबाट कार्यक्रमको स्थलगत रूपमा अनुगमन गरिएको थियो। मुख्य समस्या। 76 मा 2 महिना र 800 मा 3 देखि 5 महिना मात्र काम गर्ने समय उपलब्ध भएकोले धेरै हतारमा कार्यक्रम सञ्चालन गर्नु परेको, यद्यपि लक्ष्य अनुसारको कार्यक्रम समेत सम्पन्न गरिएको थियो। यस कार्यक्रम सञ्चालन गर्दा देखिएका मुख्य समस्याहरूमा बाल विवाह हुने गरेको, विवस्य र स्वास्थ्य व्यवस्थापन समितिमा बालबालिकाको प्रतिनिधित्व 76 मा केही हदसम्म भएको तर 800 मा नभएको, उल्लेख संख्याले प्रसुतिको समयमा दक्ष स्वास्थ्य कर्मीको सहयोग नलिई घरमै प्रसुति हुने गरेको, न्यून संख्यामा कुपोषित बालबालिका पनि समुदायमा रहेका, आयोडिन युक्त नुन 800 मा 14% र 76 मा 47% कुपोषित बालबालिका पनि समुदायमा रहेका छन्। आयोडिन युक्त नुन 800 मा 14% र 76 मा 47% ले प्रयोग नगरेको, न्यून संख्यामा विद्यालयमा भर्ना नभएको बालबालिका पनि समुदायमा रहेको, साबुन पानीको व्यवस्था नभएको विद्यालय पनि उल्लेख्य संख्यामा पाइएका बालबालिका ड्रप आउट हुने गरेको, हैजा, झाडा पखाला, न्युमोनियाबाट बालबालिकाको मृत्यु हुने गरेको पाइएको छ। आगामी वर्ष गाउँपालिकालाई बाल प्राच्यचित्रको बारेमा स्पष्ट गर्ने र गर्नुपर्ने कामको योजना बनाउने, बाल क्लबहरूलाई क्रियाशील तुल्याएर बालमन्त्री विद्यालयका सूचकहरू अनुसार काम गर्ने विद्यालयहरूलाई प्रेरित गर्ने, बाल सञ्जाल क्रियाशील तुल्याएर विद्यालयका बाल क्लबहरू बीच आपसमा सिकाइ आदान प्रदान गर्ने, टोल विकास संस्थाहरूलाई सूचकहरू अनुसार समुदायले गर्नुपर्ने कामहरूका बारेमा जनचेतना अभिवृद्धि गर्ने, सरकारवालाहरूको आवधिक समीक्षा बैठकको आयोजना गरी सबैलाई जिम्मेवारी तुल्याउने र जनचेतना अभिवृद्धिका लागि श्रव्य दृश्य सामग्री हरियो विल्ला भिडियो प्रदर्शन गर्ने कार्य गरिनेछ। सुधारिएको चुलो कार्यक्रम। सुधारिएको चुलो कार्यक्रम म्याङ्लुङ नगरपालिका मार्फत प्रदेश सरकार प्रदेश नम्बर 1 को आर्थिक सहयोगमा म्याङ्लुङ नगरपालिकामा सञ्चालन गरिएको हो। यसको मुख्य उद्देश्य भनेको घरभित्रको धुवा प्रदूषण मुक्त बनाउनु हो। यस कार्यक्रमको अवधि 2076 जेठ र आषाढ 2 महिना मात्र रहेको थियो।
थियो। सञ्चालित कार्यक्रम र उपलब्धि। कार्यक्रम सञ्चालन गर्ने क्रममा 3वटा समुदायमा सुधारिएको चुलो बारेमा अभिमुखीकरण र मार्ग सिर्जना गरेको, स्टोभ मास्टर 4 जना परिचालन गरेको र समुदायको साझेदारीमा सुधारिएको चुलो 40 वटा निर्माण गरेको, त्यसमा 2 मुखे 35 वटा र 1 मुखे 5 वटा बनेको थियो। शिशु हेरचाह केन्द्र स्थापना। म्याङ्लुङ नगरपालिकाको आर्थिक सहयोगमा वडा नम्बर 1 मा 1 वटा शिशु हेरचाह केन्द्र सञ्चालन गरियो, जसमा 5 वर्ष मुनिका बालबालिकाहरू राखिएका छन्। आमाले दिउँसो बच्चालाई केन्द्रमा राख्ने र बेलुकी घरमा लाने गर्दछन्। कार्यक्रमको उद्देश्य भने सुरक्षित र स्वस्थ ढङ्गले बालबालिकाको हेरचाह गरी आमाहरूलाई फुर्सद दिलाएर आयमूलक एवं व्यक्तित्व विकासका कार्यमा लाग्न मद्दत गर्ने गरेको छ। मुख्य क्रियाकलापहरू र उपलब्धि। शिशु हेरचाह केन्द्रका लागि म्याङ्लुङ नगरपालिका 1 आयुर्वेदिक टोललाई लक्षित समुदायको रूपमा परिचालन गरेको, शिशु हेरचाह केन्द्र व्यवस्थापन समिति 13 सदस्यीय गठन गरेको, शिशु हेरचाह केन्द्रका लागि पायक पर्ने घर पहिचान गरेको, शिशु हेरचाह केन्द्रका लागि सामग्री व्यवस्थापन गरेको, चाइल्ड माइन्डर 1 जनालाई अभिमुखीकरण गरी परिचालन गरेको र शिशु हेरचाह केन्द्र सुरुवात गरेको, जसमा 7 जना बालबालिकाले सेवा पाइरहेका छन्। निष्कर्ष। आर्थिक वर्ष 2075-76लाई हेर्दा देउराली सोसाइटीका लागि परियोजना तथा कार्यक्रमहरू कम भएको र बजेट पनि कम मात्र कारोबार भएको वर्षको रूपमा लिनुपर्ने हुन्छ। तेह्रथुम जिल्लामा परियोजनाहरू पहिलेको तुलनामा हालका वर्षमा त्यति भित्र नसकेको छैन। यस वर्ष एक्सनेट नेपालको साझेदारीमा सञ्चालित स्थानीय अधिकार कार्यक्रम सञ्चालित रह्यो भने 76 र 8 गाउँपालिकामा ती गाउँपालिकाकै आर्थिक सहयोगमा पूर्ण सरसफाई र बालमन्त्री स्थानीय शासन कार्यक्रम सञ्चालन गरियो। म्याङ्लुङ नगरपालिकाको सहयोगमा 1 वटा शिशु स्याहार केन्द्र र सुधारिएको चुलो निर्माण कार्यक्रम सञ्चालन गरिएको थियो भने देउराली सोसाइटीको स्रोत केन्द्रमा आवश्यक तालिमहरू सञ्चालन गरिएको थियो। त्यसैले यी सहयोगी हातहरू पनि देउराली सोसाइटी हार्दिक धन्यवाद सहित आभार प्रकट गर्दछ। कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा गाउँपालिका नगरपालिकाहरूसँग संवाद एवं समन्वय गर्ने, कार्यक्रमको समीक्षा गर्ने गरिएको थियो। कार्यक्रमको पारदर्शिताका लागि सामाजिक लेखा परीक्षण गरिएको थियो। सामाजिक लेखा परीक्षण वडा स्तरमा, संस्थागत तहमा र जिल्ला स्तरमा हुँदै एक्सनेटको तहमा पनि सञ्चालन गरेर पारदर्शितालाई सुनिश्चित गरिएको थियो। आर्थिक वर्ष 2075-76मा सञ्चालित माथिका 5 वटै कार्यक्रमहरूमा जम्मा 6800 जना लाभान्वित हुनु भएको थियो, जसमा दलित 9.22%, जनजाति 49.71%, खस आर्य 41.4% र मधेसी 0.03 रहनु भएको थियो, जसमध्ये महिला 49% र पुरुष 51% रहनु भएको थियो। बजेट। लेखा परीक्षण प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 देउराली सोसाइटीको कुल आमदानी रु 1,55,78,612.78 पैसा रहेको छ भने कुल खर्च 1,50,63,566 रुपैयाँ 6 पैसा रहेको छ। ब्यालेन्स सिट अनुसार स्थिर सम्पत्ति रु 1,86,45,600 रुपैयाँ 59 पैसा बराबरको रहेको छ। लेखा परीक्षण प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 को आय व्यय निम्न बमोजिम रहेको छ। आर्थिक वर्ष 2076-77 को अनुमानित बजेट। देउराली सोसाइटीले सम्भावित स्रोत साधनलाई आकलन गरेर आर्थिक वर्ष 2076-77 का लागि कुल रकम रु 1,69,85,000 बराबरको बजेट तर्जुमा गरिएको छ, जुन निम्न बमोजिम रहेको छ। जम्मा बजेट 1,69,85,000 रुपैयाँ प्रस्ताव गरिएको छ। अन्त्यमा संस्थाको विकासका निम्ति सल्लाह सुझाव र प्रतिक्रिया अपेक्षाको लागि अनुरोध गर्न चाहन्छौ। धन्यवाद।